वर्षमा दिनमा लैलै टिकाको दिनमा चाहिँ सबै खानपिनहरू बहिनीले तयार पारिसकेको थियो। उसले खसीको मासु पकाएछ, अनि त्यसपछि ढुङ्ग्रोहरू तारेछ, काक्रोहरू सबै काटेर तयार बनाइसकेको रहेछ। म रुममा आउँदा फेरि चाहिँ खानेकुराहरू सबै रेडी भइसकेको थियो। अनि हामीले खाना खायौँ। खाना खाएर एकछिन बस्यौँ, अनि लुगाहरू चेन्ज गरेर फेरि हामी पिङ खेल्नलाई गयौँ मासतिर। अनि पिङ खेल्नको लागि चाहिँ हाम्रो एकजना साथी पनि आएको थियो। त्यहाँ पुगिसकेपछि हामीले टिकटकको लागि पनि भिडियो बनायौँ। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै वर्ष। धेरै वर्षपछि चाहिँ दुईजना बसेर पिङ खेलेको भएर बाङ्गो बाङ्गो गइरहेको थियो। हट्दा रहेन चाहिँ पिङ खेलिसकेपछि चाहिँ हामी सिङ्गल ट्री गयौँ। टपमा पुगेपछि चाहिँ उपत्यका भ्याली यस्तो देखिँदो रहेछ। अनि त्यहाँ सिसा ब्रिज पनि रहेछ। एउटा चाहिँ ठुलो पिङ रहेछ अनि एउटा सानो पिङ रहेछ। ठुलो पिङमा चाहिँ आमा अनि दुईजना नानीहरू पिङ खेल्न आँटिरहेको थियो। सानो पिङ चाहिँ ठुलोभन्दा अलि डर लाग्दो हुँदो रहेछ। हामी चाहिँ हेरेर मात्र आयो, केही पनि खेलेनौँ। अनि त्यहाँ एकछिन बसेर हामी लाफिङ किमा नुडल्स खान आयौँ। खाइसकेपछि हामी आफ्नो घरमा गयौँ। यसरी चाहिँ हामीले दसैँको सेलिब्रेसन गऱ्यौँ।